जाडो मौसममा सबैलाई मनपर्ने थुक्पाको रेसिपी आज म हजुरहरूसँग सेयर गर्दैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अहिले जाडोको बेलामा थुक्पा खानुको मजा नै बेग्लै छ र बनाउन पनि एकदमै सजिलो छ। एकदमै नयाँ तरिकामा मिठोसँगले बनाएर देखाउँदैछु। 1 लिटर पानीमा आधा चम्चा नुन मैले राखेँ र यो हल्का उम्लिन थाल्ने बित्तिकै मैले यो नुडल्स बोइल गर्दैछु। मेरो चाहिँ हाफ बोइल्डवाला नुडल्स हो, त्यही भएर मैले चाहिँ 2 मिनट मात्रै बोइल गर्दैछु। हजुरहरूको नुडल्सको पछाडिपट्टि चाहिँ कति मिनट बोइल गर्ने भनेर लेखेको हुन्छ, त्यही अनुसार फलो गर्नुहोला। मेरो जस्तो हाफ बोइल्ड नुडल्स हो भने चाहिँ 2 मिनट मात्रै बोइल गर्दा पुग्छ है। र त्यसपछि यो पाक्यो कि पाकेन हल्का चेक गर्न सक्नुहुन्छ। यो चाहिँ 2 मिनटमै मजाले पाकिसक्यो र यसरी चाहिँ एउटा स्ट्रेनरको सहायताले यसको पानी अलग गर्ने र त्यसपछि चिसो पानीले एकचोटि धुनु होला यो नुडल्सलाई है। अनि त्यसपछि 1-2 चम्चा जति हातमा तेल लगाएर मजाले यसरी यो चाहिँ नुडल्सलाई मसाज गर्नुभयो भने नुडल्सहरू एकअर्कासँग टाँसिँदैन। भेजहरूमा मैले क्याबेज अथवा चाहिँ यो बन्दा 50 ग्राम लिएँ, रातो पाकेको गुलभेडा 2वटा, मटरकोसा 15 ग्राम, गाजर 20 ग्राम, क्याप्सिकम 20 ग्राम, लसुन चाहिँ 4वटा जति मसिनोसँगले मैले टुक्रा पारेँ र त्यसपछि यो चाहिँ हरियो खुर्सानी 2वटालाई पनि मैले यसरी मसिनोसँगले काटेकी छु है। र भेज घरमा जे छ त्यही युज गर्न सक्नुहुन्छ। सिमी पनि 20 ग्राम लिएँ, साथसाथै नहुने चिज भनेको मरिच 10वटा र टिमुर 10वटा हो। र त्यसपछि मरिच र टिमुरलाई चाहिँ मैले मजाले यसरी ग्राइन्ड गर्दैछु है। हजुरहरूले मिक्सरमा ग्राइन्ड गर्नुभए पनि हुन्छ। थुक्पालाई मेन मिठो बनाउने जाडो मौसममा र तातो पनि बनाउँछ शरीरलाई मेन टिमुर र यो मरिचले। 4 चम्चा तोरीको तेलमा मैले यो सुरुमा लसुन र हरियो खुर्सानी फुराएँ है। यसले थुक्पालाई एकदमै मिठो बनाउँछ। हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यो चाहिँ हल्का गोल्डन ब्राउन चाहिँ मजाले बनाउनु पर्ने हुन्छ। तेलमा चाहिँ यो लसुन र हरियो खुर्सानीको फ्लेभर चाहिँ आउनुपर्छ है। त्यही भएर हल्का गोल्डन ब्राउन नहुन्जेल चाहिँ कुर्न सक्नुहुन्छ यसरी है। यतिको भइसकेपछि मैले मसिनो गरेर काटेको प्याज एउटालाई थपेँ र अब मेन राख्नुपर्ने चिज भनेको यो बेसन 1 चम्चा र आधा चम्चा हो। 1.5 चम्चा बेसन राखेँ र नुन पनि यतिखेरै राख्ने हो, 1 चम्चा नुन पनि राखेँ। अब यो बेसन चाहिँ मजाले खैरो नहुन्जेल भुट्नुपर्छ। बेसन र प्याजले मजाले सँगै भुट्नुपर्छ है। यसरी बेसन राख्दाखेरि चाहिँ थुक्पा बाक्लो पनि हुन्छ र मैदा राख्दा भन्दा चाहिँ राम्रो टेस्ट पनि दिन्छ, मिठो टेस्ट पनि दिन्छ। बेसनमा चाहिँ भरपुर मात्रामा प्रोटिन पनि हुने भएकोले मैदाले भन्दा शरीरलाई राम्रो पनि गर्छ। बन्दा, रातो र पाकेको गोलभेडा र सिमीलाई राखेँ। भेजहरू चाहिँ घरमा जे छ त्यही मात्र राख्न सक्नुहुन्छ, यो सबै चिज चाहिन्छ भन्ने चाहिँ होइन है। र यसरी फेरि एकचोटि मजाले एकैछिन 1-2 मिनट भुट्नुपर्छ है। यतिको भइसकेपछि अब मटरकोसालाई राखेँ, क्याप्सिकमलाई राखेँ र गाजरलाई पनि राखेँ है। त्यसपछि मैले यसरी बेसार र रातो खुर्सानी पनि राखेँ। बेसार आधा चम्चा र रातो खुर्सानी चाहिँ आधा चम्चा राखेँ। मरिच राखिसकेको भएर खुर्सानी चाहिँ धेरै राख्नु पर्दैन। मैले हरियो खुर्सानी पनि फुराइसकेको छु है। अब चाहिँ मनतातो पानी चाहिँ हजुरहरूले 2 कप जति राख्न सक्नुहुन्छ। तातो पानी राख्नु भए पनि हुन्छ है। त्यसपछि यो एमएसजी राखेँ आधा चम्चा जति, यसले एकदम मिठो बनाउँछ है। त्यसपछि अब अघि कुटेको टिमुर र मरिचको धुलोलाई राखेँ। खास गरेर यो मरिचको धुलोले चाहिँ सुपहरूलाई एकदमै स्पेसल टेस्ट दिन्छ र मिठो पनि बनाउँछ है। टिमुरले चाहिँ अलिकति टिबेटियन टेस्ट दिन्छ हाम्रो थुक्पालाई। यो चाहिँ भेज थुक्पा हो है। कुनै दिन म हजुरहरूलाई बफ थुक्पा पनि बनाएर देखाउँदैछु। अब यसरी भिनेगर अथवा कागती आधा चम्चा राख्न सक्नुहुन्छ यसरी है। त्यसपछि सोया सस राखेँ मैले 1 चम्चा, ग्रिन चिल्ली सस 1 चम्चा र केचप 1 चम्चा राख्दैछु। यदि हजुरहरूलाई ससहरूको टेस्ट मन पर्दैन भने चाहिँ स्किप गर्न सक्नुहुन्छ है। मैले चाहिँ सबै 1-1 चम्चा राखेँ, तर राख्दाखेरि एकदमै मिठो हुन्छ है। अब यो रस पनि हल्कासँगले बाक्लो भएको छ, धेरै बाक्लो रस पनि मिठो हुँदैन है। त्यही भएर मैले बेसन राख्दा 1 चम्चा र आधा चम्चा मात्र राखेँ र पातलो पनि मिठो हुँदैन। यो उम्लिसकेपछि यसरी कति नुडल्स चाहिन्छ भनेर अघि नुडल्स चाहिँ मैले 3 जनाको लागि बोइल गरेको थिएँ र नुडल्स राखेर माथिबाट यसरी थुक्पाको रस राख्न सक्नुहुन्छ। यसरी खाँदा एकदमै मिठो हुन्छ है।
र टिबेटियन थुक्पा पनि मजाले रेडी भइसकेको छ हजुरहरूले माथिबाट एग राखेर पनि खान सक्नुहुन्छ शरीरलाई एकदमै तातो र न्यानो बनाउँछ यो रेसिपीले मरिच पनि छ है र जाडो मौसममा पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्न चाहिँ सक्नुहुन्छ है बनाउन एकदमै सजिलो छ आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र साथसाथै मेरो च्यानल अमरपन्ची फुडवर्ल्डलाई सब्स्क्राइब पनि गर्नुहोला थ्याङ्क यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे ह्याप्पी कुकिङ बाई र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है र टेस्ट पनि गरेर देखाउँदैछु हजुरहरूलाई चाहिँ म है हेर्दै मिठो होला जस्तो छ है हेर्नुस् त बाई